साथीहरु, यदि तपाईहरु पनि नयाँ लगानी कर्ता हुनुहुन्छ र शेयर बजारमा लगानी गर्नका लागि के गर्नुपर्छ जान्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्दिनु होला। ब्रोकर अकाउन्ट, डीमैट अकाउन्ट बारे सम्पूर्ण जानकारी दिनेछु। कृपया यो भिडियोलाई अन्तिम सम्म हेर्दिनु होला। शेयर बजारमा लगानी गर्नको लागि सर्वप्रथम तपाईहरुले आफ्नो ब्याङ्कमा गएर डीमैट अकाउन्ट खोल्नुपर्छ। डीमैट अकाउन्ट भनेको तपाईहरुलाई आइपीओ पर्यो अर्थात् यदि दोस्रो बजारबाट शेयर खरिद गर्दै हुनुहुन्छ भने सबै शेयरहरु तपाईहरुको डीमैट अकाउन्टमा गएर बस्नेछ भने तपाईहरुले दैनिक रूपमा कारोबार गरिरहेको पैसाको लेनदेनहरू मेन अकाउन्ट अर्थात् ब्याङ्क अकाउन्टमा गएर बस्छ। डीमैट अकाउन्ट खोल्नको लागि तपाईँले आफ्नो ब्याङ्क गएर यस्तो डीमैट फर्म दिन्छ र सम्पूर्ण जानकारी भरेर ब्याङ्कमा बुझाउन सक्नुहुन्छ। त्यसपछि ब्याङ्कले तपाईँहरूलाई डीमैट अकाउन्टको सिआरएन नम्बर अर्थात् बिओआइडी दिनेछ। त्यसपछि साथीहरू, ब्याङ्कमा तपाईँहरूले दोस्रो गर्नुपर्ने काम मेरो सेयरको फर्म लिनुपर्छ र यसमा सम्पूर्ण विवरण भरेर ब्याङ्कलाई बुझाउनु पर्छ। साथीहरू, मेरो सेयर भनेको यस्तो एप हो जसबाट तपाईँहरूले अनलाइन आइपिओ भर्न सक्नुहुन्छ तथा तपाईँले कुन कुन सेयर खरिद बिक्री गर्नुभयो र कुन कुनमा के कति नाफा घाटा भयो अनलाइन देखाउँछ। त्यसपछि साथीहरू, तपाईँहरूलाई ब्याङ्कमा गर्नुपर्ने तेस्रो काम कनेक्ट आइपिएसको फर्म भर्नुपर्छ। साथीहरू, कनेक्ट आइपिएस भनेको एउटा यस्तो अनलाइन सर्भिस हो जसबाट तपाईँहरूलाई आफ्नो एकाउन्टमा रहेको पैसा सजिलै दोस्रो बजारमा कारोबार गर्नको लागि टिएमएसको वेबसाइटमा लोड गर्न सक्नुहुन्छ। यो सँगै हामीले ब्याङ्कमा गर्नुपर्ने तिनै काम सक्छ साथीहरू। अब हामीले गर्नुपर्ने अर्को काम भनेको दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केट शेयर खरिद बिक्रीको लागि ब्रोकर एकाउन्ट खोल्नु पर्नेछ। साथीहरू, तपाईँहरू गुगलबाट सजिलै आफ्नो नजिकमा रहेको ब्रोकर त्यसको गुगल म्यापको लोकेसन र एड्रेस सजिलै हेर्न सक्नुहुन्छ। साथीहरू, दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्नको लागि ब्रोकर एकाउन्ट चाहिन्छ भने आइपिओ बेच्नको लागि पनि तपाईँहरूले ब्रोकर एकाउन्ट खोल्नै पर्छ। साथीहरू, तपाईँहरू आफ्नो नजिक रहेको ब्रोकरलाई कन्ट्याक्ट गरेर मलाई ब्रोकर एकाउन्ट खोल्नु छ के गर्नुपर्छ सोध्नु होला। साथीहरू, ब्रोकर एकाउन्ट अनलाइन खोल्न सकिन्छ। यसका लागि तपाईँहरूले आफ्नो खोल्न लागेको ब्रोकर नम्बर कति हो र टिएमएसको वेबसाइटमा गएर टिएमएस त्यसपछि आफ्नो ब्रोकर नम्बर हाल्नु होला। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ र तल गएर न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ एकाउन्ट ओपनिङमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ साथीहरू, सम्पूर्ण विवरण भर्नुहोला। साथीहरू, यसमा 6 स्टेप हुनेछ, नेक्स्ट गर्दै जानुहोला र अन्तिममा सबमिट गर्नुहोला। यो अनलाइन रेजिस्ट्रेसन गरिसकेपछि साथीहरू, तपाईँहरूले एकपटक आफ्नो ब्रोकर अफिस भिजिट गर्नुपर्नेछ। साथीहरू, अनलाइन फर्म भरिसकेपछि ब्रोकरले फेरि तपाईँहरूलाई एउटा म्यानुअल फर्म दिनेछ र म्यानुअल फर्ममा पनि तपाईँहरू सम्पूर्ण डिटेल हाल्नुहोला र ब्रोकरलाई बुझाउनुहोला। यहाँसँगै ब्रोकरमा गर्नुपर्ने तपाईँको दुइटै काम सक्छ साथीहरू, र एक हप्ताभित्र तपाईँहरूलाई ब्रोकरले आफ्नो जिमेल आइडीमा टिएमएसको लगइन आइडी र पासवर्ड पठाउनेछ। अब काम सक्यो साथीहरू, अब टिएमएसको वेबसाइटमा लगइन गरेर तपाईँहरू सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। दोस्रो बजारबाट सेयर खरिद गर्नको लागि साथीहरू, तपाईँहरूले सर्वप्रथम फन्ड म्यानेजमेन्टमा गएर कोलेट्रल म्यानेजमेन्टमा गएर लोड कोलेट्रल गर्नुपर्छ। साथीहरू, लोड कोलेट्रलमा गएर कनेक्ट आइपिएसमा गएर सजिलै तपाईँहरू कोलेट्रल लोड गर्न सक्नुहुन्छ भने अर्डर म्यानेजमेन्टमा गएर बाय अर्थात् सेलमा गएर सजिलै सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। साथीहरू, दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्नको लागि साथीहरू, दोस्रो बजारबाट आइतबारदेखि बिहिबार अर्थात् कारोबार भइरहेको बेला 11 बजेदेखि 3 बजेसम्म मात्र सेयर खरिद बिक्री गर्न सकिनेछ। साथीहरू, आइपिओ भर्नको लागि तपाईँहरू मेरो सेयरको एप डाउनलोड गर्नुहोला, आफ्नो ब्याङ्कको नाम, युजर आइडी र पासवर्ड हाल्नुहोला र लगइन गर्नुहोला। त्यसपछि एप्लाई फर इस्युमा कुन कुन आइपिओ खोलेको छ र त्यसमा एप्लाई गर्न सक्नुहुन्छ त्योहरू याद राख्नुहोला। आइपिओ भर्नको लागि तपाईँहरूको ब्याङ्क एकाउन्टमा पर्याप्त रकम हुनु पर्यो र जति कि त एप्लाई गर्नुभयो भयो सो बराबरको रकम तपाईँको ब्याङ्क एकाउन्टमा होल्डमा बस्नेछ अर्थात् सो रकम तपाईँहरू आइपिओ बाँडफाँड भएर नतिजा नआउन्जेलसम्म सो रकम तपाईँहरू चलाउन सक्नुहुन्न। अब साथीहरू कुरा गर्नु, यो सम्पूर्ण प्रोसेसमा कति खर्च लाग्छ भने डीमैट एकाउन्ट खोल्नको लागि 150 रुपियाँ लाग्नेछ भने मेरो सेयर एकाउन्ट खोल्नको लागि साथीहरू तपाईँहरू 50 रुपियाँ खर्च गर्नुपर्नेछ भने कनेक्ट आइपिएस र ब्रोकर एकाउन्ट खोल्नको लागि कुनै पनि पैसा लाग्ने छैन। यो थियो साथीहरू छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।